वर्षासँगै आएको बाढीमा परि 32 जनाको मृत्यु, 12 जना घाइते, 20 जना बेपत्ता। स्थानीय सरकार मार्फत राहत वितरण गर्ने केन्द्रीय विपद व्यवस्थापन समितिको निर्णय। सप्तकोशी नदीमा पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 33 वटा ढोका खोलियो। कोशी पारीका गाउँ बस्तीमा सतर्कता अपनाउन स्थानीय प्रशासनको आग्रह। कार्यकाल 1 वर्ष लम्ब्याउने कांग्रेस सभापति देउबाको तयारी, प्रक्रियागत रूपमा अघि बढ्दा पनि आगामी फागुनमा 14औं महाधिवेशन गराउन नसकिने तर्क। हङकङका हजारौं सर्वसाधारणद्वारा सीमा क्षेत्रमा चीन विरुद्ध प्रदर्शन, प्रत्यर्पण विधेयक सम्बन्धी मुद्दाबाट सुरु आन्दोलन चीन प्रशासनतर्फ मोडियो। र नेपाल र मलेसिया बीचको पहिलो T20 श्रृङ्खलामा नेपालको सहज जित, मलेसिया 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म दिवा। अब समाचार विस्तारमा। अस्तिदेखि परेको अविरल वर्षाका कारण विभिन्न ठाउँमा आएको बाढी पहिरोमा परि आज साँझसम्म 32 जनाको मृत्यु भएको छ। 12 जना घाइते र 20 जना बेपत्ता भएका छन्। बाढी पहिरोमा परि ललितपुरमा 5, ओखलढुङ्गा, काठमाडौँ, खोटाङ र काभ्रेमा 3-3 जना, भोजपुर, मकवानपुर, धादिङ र सिन्धुलीमा 2-2 जना तथा पर्सा, रामेछाप, इलाम, झापा, सुनसरी, बारा र चितवनमा 1-1 जना गरी 32 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै मकवानपुरमा 4 जना, काभ्रेमा 2 जना तथा खोटाङ, रामेछाप, धादिङ, दोलखा, सुनसरी र चितवनमा 1-1 जना गरी 12 जना घाइते भएको तथ्याङ्क छ। बाढी पहिरोमा परि सिन्धुलीमा 4 जना, भोजपुरमा 3 जना, मोरङमा 2 जना तथा काठमाडौँ, ललितपुर, पाँचथर, झापा, उदयपुर, सुनसरी, पर्सा, महोत्तरी, रौतहट, धादिङमा 1-1 जना गरी 20 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। बाढी पहिरोमा परेका काठमाडौँमा 108 जना, उदयपुरमा 10 जना, ललितपुरमा 8 जना, सिन्धुलीमा 2 जना, सिराहामा 2 जना, भक्तपुर, सुनसरी र मकवानपुरमा 1-1 जना गरी 133 जनाको उद्धार गरिएको छ। बाढी तथा पहिरोबाट प्रभावित स्थानहरूमा सम्बन्धित प्रदेशका प्रहरी कार्यालयका प्रमुख, प्रहरी नायब महानिरीक्षक सहित काठमाडौँ उपत्यकामा 8856 जना, प्रदेश 1 मा 6305 जना, प्रदेश 2 मा 5702 जना, प्रदेश 3 मा 3405 जना, प्रदेश 6 मा 3112 जना गरी 27380 प्रहरी परिचालित छन्। केही दिनको देखिको लगातारको वर्षासँगै आएको बाढी र पहिरोका कारण प्रभावित भएकाहरूका लागि केन्द्रीय सरकारले स्थानीय सरकार मार्फत राहत वितरण गर्ने निर्णय गरेको छ। केन्द्रीय विपद व्यवस्थापन कार्य समितिको आज बसेको बैठकले प्रदेश सरकारसँग समन्वय गरी जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाटै सम्पूर्ण राहत वितरण गर्ने निर्णय गरेको हो। अविरल वर्षाका कारण मुलुकका विभिन्न जिल्ला डुबानमा परेका छन्। कार्य समितिको बैठकले राहत वितरणलाई व्यवस्थित र प्रभावकारी बनाउन प्रदेश सरकारको समन्वय रहने गरी स्थानीय सरकार मार्फत नै राहत वितरण गर्ने निर्णय गरेको गृह सचिव प्रेम कुमार राईले जानकारी दिनुभयो। र जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाटै चाहिँ सम्पूर्ण चाहिँ राहत काममा चाहिँ वितरण गर्ने कुराहरूलाई चाहिँ अगाडि बढाउने छौँ। बाढी र पहिरोका कारण सबैभन्दा बढी क्षतिग्रस्त प्रदेश नम्बर 1 र 2 मा उद्धारका लागि हेलिकप्टर तयारी अवस्थामा राखिएको गृह सचिव राईले जानकारी दिनुभयो। वर्षा नरोकिए अझै क्षति पुग्न सक्ने तर्फ आवश्यक सजगता अपनाउन पनि सरकारले सबैलाई आग्रह गरेको छ। भारतले सीमा क्षेत्रमा निर्माण गरेको बाँधका कारण प्रत्येक वर्ष नेपालका अधिकांश जिल्ला डुबानमा पर्ने गरेका छन्। वर्षेनी आउने बाढीका कारण तराईका जिल्लाहरू डुबानमा पर्ने गरे पनि समस्या समाधानको दीर्घकालीन उपाय अपनाउन नसकेको राईले बताउनुभयो। दीर्घकालीन समस्या समाधान भन्ने कुरो त अब हामीले छिमेकी देशसँगको वार्ताको कुरा पनि गर्नुपर्ने हुन्छ एउटा दीर्घकालीन रूपमा, र दुवै तर्फबाट त्यसको समझदारी पनि हुनुपर्ने हुन्छ। हामीले अब कस्तो बेलामा कुन बेलामा चाहिँ र चाहिँ कत्रो ढोकाहरू खोलिदिने र चाहिँ कुन लेभलसम्मलाई पानी आयो भनेदेखि दुईटै तर्फबाट समन्वय गरेर अगाडि बढ्ने भन्ने कुरोको चाहिँ आगामी दिनमा हामीले सोध्नुपर्ने अवस्था। प्रदेश र स्थानीय तहबाट सर्वे समेत नगरी जथाभावी सडक विस्तार गर्ने कारणले पनि विभिन्न स्थानमा पहिरो जाने गरेको उहाँले बताउनुभयो। कुनै पनि संरचना निर्माण गर्दा त्यसको भौगोलिक अवस्थालाई ध्यानमा राखेर दिगो किसिमको संरचना निर्माणमा सम्बन्धित निकायले सोच्नुपर्ने उहाँको भनाइ छ। बीपी राजमार्गका 6 स्थानमा पहिरो जाँदा काठमाडौँ भित्र नै मुख्य राजमार्ग ठप्प भएको छ। हिजो 3 ठाउँमा पहिरो गएको सिन्धुली राजमार्गमा आज थप 3 ठाउँमा पहिरो गएको हो। आज सिन्धुलीको कमलामाई नगरपालिकाको भद्रकाली खण्ड नजिकको सेल्फी डाँडा, सुनकोशी नगरपालिकाको मूलकोटमा पहिरो गएको छ।
कमारीमा लेदो बगिरहेको हाम्रा सिन्धुली सहकर्मी राजकुमार कार्कीले जनाएका छन्। सो सडक खण्ड हुँदै पूर्वका जिल्लाबाट काठमाडौँ भित्रने सयौं सवारी साधन हिजोदेखि बीच बाटोमा अलपत्र परेका छन्। बीपी राजमार्गको काभ्रे खण्डमा भने यातायात एकतर्फी रूपमा सञ्चालनमा आएको छ। हेटौडाबाट काठमाडौँ भित्रने कान्ति लोकपथ सहित हेटौडा सिस्नेरी काठमाडौँ तथा हेटौडा फाखेल काठमाडौँ सडक खण्डमा पहिरोका कारण यातायात आवागमन ठप्प छ। पृथ्वी राजमार्गको 9 मुगलिन नारायणगढ सडक खण्ड पनि सामान्य अवस्थामा सञ्चालनमा भएको महानगरीय प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। सिद्धार्थ राजमार्गको सिद्धबाबामा दिउँसो पहिरो खस्दा सवारी सञ्चालन हुन सकेको छैन। सिद्धबाबामा पहिरोमा पुरिएर 30 वर्षीय धनबहादुर सुनारको मृत्यु भएको छ। लु 50 प 4671 नम्बरको मोटरसाइकल पुरिँदा सुनारको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले जानकारी दिनुभयो। सल्यानको खलङ्गा बालुवा संग्रही र थारमारे चौरजहारी दाङको लमही घोराही तुलसीपुर सडक खण्डमा यातायात सञ्चालन हुन सकेको छैन। तेह्रथुमको बसन्तपुर र म्याग्लुङ सडक खण्ड पनि अवरुद्ध भएको हाम्रा सहकर्मीले जनाएका छन्। भारी वर्षापछिको बाढी पहिरोका कारण मृतक र घाइते परिवारलाई प्रदेश 3 सरकारले राहत रकम र उपचार खर्च उपलब्ध गराउने भएको छ। प्रदेश 3 को विपद व्यवस्थापन निर्देशक समितिको आज बसेको बैठकले बाढी पहिरोमा परि मृत्यु भएका परिवारलाई 1 लाख रुपैयाँका दरले राहत रकम उपलब्ध गराउने निर्णय गरेको आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमरकट्टीले जानकारी दिनुभयो। प्रदेश 3 को 13 जिल्लामा बाढी र पहिरोका कारण आजसम्म 11 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। 8 जना बेपत्ता छन्। केही दिनदेखिको अविरल वर्षाका कारण मोरङमा 500 भन्दा बढी घर डुबानमा परेका छन्। डुबानमा परेका बस्तीका बासिन्दालाई विद्यालय, सडक लगायतका अग्ला र सुरक्षित स्थानमा राखिएको छ। मोरङबाट सहकर्मी देवनारायण शाहको रिपोर्ट। मोरङको कटारी गाउँपालिका 4 र विराटनगर 12 लगायतका वडा स्थित खोला किनारका सुकुम्बासी बस्ती डुबानमा परेपछि पीडित परिवार विस्थापित भएर सुरक्षित स्थानमा आश्रय लिएर बस्न बाध्य भएका छन्। विराटनगर 12 की ज्ञानु कला ऋषिदेव बाढी आयो, घर सबैको डुबायो, बिजोक भयो अनि नानी सानी लिएर भागी अनि आएर बसी। समस्या हामीलाई सबै दुःख छ नि। अब घरमा भएको सामानहरू पनि सबै बिग्रिहाल्यो। भएको गाई बस्तु त लिएर आयौँ, भएको जति त अब अरू त अब कति चिज बग्यो, कतिको घरै बग्यो, कतिको भत्कियो, कतिको ओड्ने बच्चामा लुगै छैन। समस्या सबै थियो। बाढी आफ्नो घरमा पसेपछि सशस्त्र नेपाल प्रहरीको सहयोगमा सुरक्षित स्थानमा आश्रय लिइरहेको ईशानी छेदी ऋषिदेवको भनाइ छ। हामीहरूको बाढी पीडितले गर्दा हामीहरू यहाँ आएको छौँ स्कुलमा, किन त हाम्रो वडा अध्यक्षज्यू सशस्त्र र चौकीको लगेर त्यहाँ मान्छे टपाएर हामीहरूलाई यहाँ राखिएछ। हामीहरूको व्यवस्थित गर्ने अब वडा अध्यक्षज्यू गरिरहेछ। हामीहरू अब पीडित छौँ, हामीहरूको के कस्तो हुन्छ भनेर वडा अध्यक्षजीले सोचिदिनु पर्ने। विराटनगर 12 लगायतका स्थानीय तहका जनप्रतिनिधि पीडितलाई सुरक्षित स्थानमा राखेर खाने र बस्ने व्यवस्थापनमा जुटेका छन्। विराटनगर 12 का वडा अध्यक्ष हिरालाल कामत 2 दिनदेखि यो विराटनगर महानगरपालिका वडा नम्बर 12 मा आएको बाढीले गर्दा हाम्रा टोलवासी सिमराही टोल, दुधुवा टोल, गरहा टोल लगायत दरैया टोलहरूमा अति अविरल वर्षाको कारणले केसलिया खोला भत्किएर पनि पानी आएको कारणले गर्दा प्रत्येक नागरिकका घर घरमा पानी छिरेर एकदम कष्टमुख भएको छ र त्यसको विरोधमा, त्यो बाढीको विरोधमा हामीहरूले बाढी पीडितमा डुब्नेहरूलाई सबैलाई बखरी निमावी स्कुलमा ल्याएर उहाँहरूलाई भात, दाल, तरकारी, खिचडी जे जस्ता सुविधा हुन्छ वार्डबाट नगरपालिकाबाट हामीहरूले गरिरहेका छौँ। बाढी पीडितको ज्यानको सुरक्षा गर्दै स्वच्छ खाना, पानी र ओत लाग्न ठाउँ हालको आवश्यकता हो। मोरङ र सुनसरी सीमा स्थित बुढी खोलाको पुलमा बाढीले कोशी राजमार्गमा क्षति पुगेको छ। खोलाले कटान गरेका कारण पुल जोखिममा परेको छ। पथरी स्थित डाँस खोलाको पुलदेखि 150 मिटर उत्तरतर्फ कटान भएको प्रहरीले जनाएको छ। पथरी शनिसरे नगरपालिका वडा नम्बर 3 र 5 मा बक्राहा खोलामा पानी बढे गाउँमा पस्ने खतरा बढेको छ। वर्षात नरोकिएकाले रोकथाम र सो क्षेत्रका बासिन्दालाई सुरक्षित गर्नतर्फ स्थानीय प्रशासनको ध्यान केन्द्रित भए पनि पानीको दिगो निकासको अभावमा वर्षेनी बाढी आउने र व्यवस्थापन गर्ने प्रक्रिया भने रोकिएको छैन। रेडियो कान्तिपुरका लागि देवनयन शाह, मोरङ। रिपोर्टपछि कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। निरन्तरको वर्षासँगै आएको बाढीका कारण प्रदेश 2 का 80% भन्दा बढी भूभाग डुबानमा परेका छन्। वर्षाका कारण जनकपुरमा सञ्चार सेवा अवरुद्ध भएको छ भने अधिकांश क्षेत्र डुबानमा परेका छन्। आज बिहान बसेको प्रदेश 2 सरकारको मन्त्री परिषद बैठकले बाढी र डुबानमा
परि मृत्यु भएकाको परिवारलाई 3 लाख रुपैयाँ तथा उद्धार राहत र पुनर्स्थापनाका लागि 8वटै जिल्लालाई 10-10 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय समेत गरेको छ। यसैबीच सप्तरीको पछिल्लो अवस्थाबारे जानकारी दिँदै सप्तरी सहकर्मी अवधेश कुमार झा। सप्तरीमा निरन्तरको वर्षा र विभिन्न नदी खोलामा आएको बाढीका कारण सप्तरीका विभिन्न स्थानका 2500 घर डुबानमा परेका छन्। घरमा अत्यधिक पानी पसेपछि 1500 परिवार विस्थापनमा परेका छन्। सप्तकोशी र हनुमाननगर कंकाली तथा राजविराज नगरपालिका र तिलाठी कोइलाडी गाउँपालिकामा बाढीका कारण सबभन्दा बढी क्षति भएको हो। सप्तरी जिल्ला प्रहरी प्रमुख एसपी मनोज कुमार यादवका अनुसार त्रियुगा नदीको तटबन्ध 3 स्थानमा भत्किँदा सप्तकोशी नगरपालिकाको वडा नम्बर 1, 2, 3, 6 र 7 का गरी 700 परिवार स्थापित भएका छन्। सुरक्षाकर्मीले डुबानमा परेका ती घरका मानिसहरूलाई बोटका माध्यमबाट उद्धार गरिरहेको छ। आज दिउँसोबाट सुरु भएको उद्धार कार्य साँझसम्म समेत जारी रहेको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। एसपी यादवका अनुसार सप्तकोशी नगरपालिकाको वडाहरूमा विस्थापनमा परेकाहरूलाई राष्ट्रिय आधारभूत विद्यालय सखुवनी, गोबैजा मावि फतेहपुर र ओद्राहा माविमा राखिएको छ। बाढीका कारण समयमा उपचार पाउन नसक्दा सप्तकोशी नगरपालिकामा 1 जनाको मृत्यु भएको छ। एसपी यादवका अनुसार सप्तकोशी नगरपालिका 7 की 38 वर्षीय श्यामा देवी चौधरीको मृत्यु भएको हो। सप्तकोशी र मोहुली नदीको बाढीका कारण हनुमाननगर कंकाली नगरपालिकाका 600 घरमा पानी पसेको छ। 300 परिवार विस्थापित भएर हनुमाननगर स्थित सप्तकोशीको बाँधमा आश्रय लिइरहेका छन्। उनीहरू पालमुनि बसिरहेका छन्। भारत सरकारको कोशी योजनाले एकतर्फी रूपमा कोशीको मध्यभागमा पाइलट च्यानल खनी बहावलाई पश्चिम फर्काएपछि तटबन्ध पूर्वका बस्ती डुबानमा परेको हो। हनुमाननगर कंकाली नगरपालिकाका नगर प्रमुख शैलेश कुमार शाहका अनुसार कोशीको बाढीका कारण वडा नम्बर 7, 11, 12 र 14 का 300 परिवार विस्थापित भएका छन्। मोहुली खोलाको बाढी पूर्व पश्चिम राजमार्ग अन्तर्गत हनुमाननगर कंकाली नगरपालिकाको पोरताहामा पुल माथि बग्न थालेपछि पुल भत्किने खतरा बढेको छ। वडा नम्बर 14 को गोबरगाडा गाउँ पुरै कोशीको पानीले घेरिएको छ भने घर घरमा पानी पसेको छ। पानी पसेका घरका सर्वसाधारण गोबरगाडा स्थित विद्यालयमा शरण लिइरहेका छन्। यस्तै राजविराज नगरपालिकाको वडा नम्बर 5, 6 र 7 का गरी 300 घरमा पानी पसेको छ। वडा नम्बर 5 मा मात्रै 150 परिवार विस्थापित भएको र उनीहरूलाई स्थानीय पब्लिक विन्देश्वरी माध्यमिक विद्यालयमा लगिएको छ। यता खाँडो खोलाको बाढीका कारण तिलाठी कोइलाडी गाउँपालिकाको 300 भन्दा बढी घरमा पानी पसेको छ। जिल्लाको सुदूरपश्चिममा रहेको बलान नदीको बाढीका कारण बलान बिहुल गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 4 का 100 भन्दा बढी घर डुबानमा परेको गाउँपालिका अध्यक्ष दयानन्द गोइतले जानकारी दिनुभयो। बाढीका कारण पूर्व पश्चिम राजमार्गको सप्तरी खण्ड अवरुद्ध हुने खतरा बढेको छ। एसपी यादवका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको खडक नगरपालिका स्थित कलभट क्षतिग्रस्त भएको छ। सडक कार्यालयले पटक पटक आग्रह गर्दा पनि त्यहाँ मर्मत कार्य नगरेकाले राजमार्ग अवरुद्ध हुने खतरा बढेको हो। जिल्लामा शनिबार साँझसम्म पनि मुसलधारे वर्षा भइरहेकाले बाढीबाट थप क्षति हुन सक्ने खतरासँगै सर्वसाधारण त्रसित भएका छन्। रेडियो कान्तिपुरका लागि अवधेश कुमार झा, राजविराज, सप्तरी। मौसम पूर्वानुमान महाशाखाले आज एक विशेष बुलेटिन जारी गर्दै न्यूनचापीय रेखासँगै न्यूनचापीय क्षेत्र पनि मध्य र पूर्वी नेपाल नजिक रहेकाले आगामी 3 दिनसम्म मनसुन अति सक्रिय रहने जनाएको छ। महाशाखाले आगामी 3 दिनको मौसम पूर्वानुमान जारी गर्दै आज देशभर मनसुनी वर्षा जारी रही देशका पूर्व र मध्य क्षेत्रका तराई र पहाडी भूभागमा केही स्थानमा र पश्चिमी भूभागका तराई क्षेत्रका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँमा 18.0 मिलिमिटर वर्षा भएको छ। त्यस्तै पोखरामा 21.9, दाङमा 23.4, धनगढीमा 26.5, नेपालगञ्जमा 24.5, वीरेन्द्रनगरमा 24.0 र जुम्लामा 15.6 मिलिमिटर वर्षा मापन गरिएको छ। यसैबीच मौसमविद मन्जु बासीसँग हामीले देशका कुन कुन स्थानमा वर्षा हुने खतराको सम्भावना छ भनेर सोधेका छौं। अहिले काठमाडौँ लगायत देशका अधिकांश भूभागहरूमा पूर्ण बदली भइरहेको अवस्था छ। धेरै जसो स्थानहरूमा चाहिँ वर्षा भइरहेको छ भने थोरै स्थानहरूमा चाहिँ भारी वर्षा भइरहेको अवस्था छ। अहिलेलाई हालको अवस्था हेर्दाखेरि देशको पूर्वी क्षेत्रमा विशेष गरी पूर्वी पहाडी र पूर्वी तराई क्षेत्रमा बाढी र पहिरो जाने क्रम बढिरहेको छ। अहिले त्यो क्षेत्रमा हुने खतराको अवस्था के छ? पूर्वमा मात्र पनि होइन कि यो मध्यमा पनि कन्टिन्यू नै वर्षा भइरहेको छ कतिपय ठाउँहरूमा हैन। विशेष गरी मध्य र पूर्वी भूभागहरूमा चाहिँ अहिले कतिपय ठाउँमा कन्टिन्यू वर्षा भएर धेरै
जस्तो ठाउँमा वर्षा भइरहेको छ, केही ठाउँमा चाहिँ भारी वर्षा भइरहेको अवस्था छ। पश्चिममा चाहिँ कम्पेरिटिभली मध्य र पूर्वीभन्दा अलिकति थोरै एक्टिभिटिज चाहिँ छ दिउँसोलाई, तर रातिलाई देशैभरि थ्रु आउट द कन्ट्री नै डिस्टर्ब चाहिँ हुने देखिन्छ। किनभने अहिलेको समयमा चाहिँ यो मनसुनी ट्रफ, यो निम्नचापीय रेखा चाहिँ नेपालतिर नै छ। रातिलाई पनि थ्रु आउट द कन्ट्री चाहिँ धेरै जसो स्थानहरूमा चाहिँ वर्षा हुन्छ अनि केही ठाउँमा चाहिँ भारी वर्षाको सम्भावना रहन्छ। मैले कुरा गर्दा गर्दै तपाईको पछाडि एउटा खतराको घण्टी जस्तो केही संकेत बजिरहेको छ, त्यो के को संकेत हो? देशका विभिन्न ठाउँहरूमा चाहिँ वर्षा भइरहेको छ र कुनै कुनै ठाउँमा अलि हेभी वर्षा भइरहेको अवस्था भएको कारणले देशका मुख्य नदीहरूमा पानीको सतह बढिरहेको छ भनेर चाहिँ यो हामीलाई चाहिँ वार्निङ दिइरहेको छ, त्यसैको आवाज हो यो। कुन कुन नदी भएका क्षेत्रमा खतराको संकेत भइरहेको छ जानकारी हुन्छ? कमला नदी, नारायणी नदी र कोशी नदीहरूमा चाहिँ खतराको संकेत चाहिँ दिइरहेको छ। त्यहाँ कन्टिन्यू चाहिँ यसको बहाव चाहिँ बढिरहेको अवस्था छ। देशका पश्चिमी क्षेत्रमा, पश्चिम लगायत सुदूरपश्चिम क्षेत्रसम्ममा पनि यस्तै किसिमको घटनाहरू हुने सम्भावनाहरू केही छन्? हिजो अस्ति जुन अविरल वर्षा भयो, धेरै ठाउँमा भारी वर्षा पनि भयो हैन, मनसुनी ट्रफ र यो निम्नचापीय क्षेत्रको कारणले गर्दा भएको हो। निम्नचापीय क्षेत्र चाहिँ यो क्रमिक रूपमा चाहिँ अलिकति कमजोर हुने स्थितिमा छ, तर हिजो अस्ति चाहिँ अलि सक्रिय भएकोले चाहिँ यो कोर एरियामा अर्घाखाँची, कपिलवस्तुदेखि पूर्वी भूभाग, रौतहट, जिराहा, सिन्धुली त्यो बिचको भागमा चाहिँ कोर एरिया बनेको छ। त्यही भएकोले ती ठाउँमा चाहिँ एकदम हेभी वर्षा पनि भएको छ। त्यो निम्नचापीय क्षेत्र क्रमिक रूपमा विक भएको अवस्था छ अहिलेलाई। पनि यसमा चाहिँ हाम्रो चाहिँ मनसुनी ट्रफ रहिरहेको अवस्था भएकोले थ्रु आउट द कन्ट्री नै डिस्टर्ब हुन्छ। देशभर कहिलेसम्म यो अवस्था जारी रहनेछ? हामी चाहिँ नर्मली 3 दिनको वेदर फोरकास्ट गर्छौँ, मौसमी पूर्वानुमान गर्छौँ। यो 3 दिनसम्मलाई यो मनसुनी ट्रफ चाहिँ नेपालमै रहने देखिन्छ। त्यही भएकोले यो 3 दिनलाई मनसुन सक्रिय नै रहने चाहिँ देखिन्छ। तर कम्पेरिटिभली हिजो अस्ति जति भयो त्यो चाहिँ अलिकति कम्पेरिटिभली चाहिँ कम हुन्छ। यद्यपि हिजो अस्तिको वर्षाले नदी नालाहरूमा पानीको लेभल माथिसम्म आएको छ अनि यो कमजोर बनौट भएका यो पहाडी भूभागहरूमा पनि स्याचुरेटेड भएको कारणले गर्दाखेरि अलि थोरै पानी पर्दा पनि त्यसले जोखिम चाहिँ निम्त्याउँछ। प्रोन एरियामा चाहिँ अलिकति सतर्क चाहिँ रहनुपर्ने देखिन्छ। आगामी सोमबारसम्म यस्तो अवस्था जारी रहनेछ, तर जति हुनु भइसक्यो अब क्रमिक रूपमा घट्दै जान्छ हो? हजुर, क्रमिक रूपमा घट्दै जान्छ, तर पनि पानी चाहिँ यो वर्षा चाहिँ भइरहेको नै हुन्छ। सुर्खेतबाट गएको हेलिकप्टरले कमलाबादमा फँसेका इन्जिनियरसहित 9 जनाको लिफ्ट गरी उद्धार गरिएको छ। धनुषामा बिहान 6 बजेर बेलुका 6:10 उनीहरूलाई नेपाली सेनाको हेलिकप्टरले लिफ्ट गरेर 2 नम्बर प्रीतना कार्यालय लगेको धनुषाका प्रमुख जिल्लाधिकारी प्रदीप कणेलले जानकारी दिनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले बाढी पहिरो प्रभावितको उद्धार र राहत कार्यमा खटिन नेता कार्यकर्तालाई निर्देशन दिएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले विज्ञप्ति निकाली सबै तहका कमिटी, नेता कार्यकर्ता र जनसंगठनलाई राहत र उद्धारमा खटिन निर्देशन दिनुभएको हो। पीडितहरूको उद्धार र राहत कार्यमा सरकारका तर्फबाट आवश्यक पहल भइरहेको पनि विज्ञप्तिमा उल्लेख छ। कांग्रेस सभापति शेरबहादुर देउवाले 1 वर्ष कार्यकाल लम्ब्याउने तयारी गर्नुभएको छ। पार्टीको 14औं महाधिवेशन 2077 सालको फागुनसम्ममा गर्ने गरी उहाँले 1 वर्षको कार्यकाल बढाउन खोज्नु भएको हो। आज बिहान बसेको देउवा समूहको बैठकले 2077 साल फागुनसम्ममा महाधिवेशन गर्ने निचोड निकालेको हो। सभापति देउवाको आगामी फागुन मसान्तबाट 4 वर्षको कार्यकाल सकिँदैछ। वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सेटौला पक्षले 76 फागुनभित्र नियमित महाधिवेशनका लागि दबाव बढाइरहेका बेला देउवा समूह को बैठकले समयावधि बढाउने निचोड निकालेको हो। कांग्रेसको विधानले असाधारण स्थितिमा केन्द्रीय कार्य समितिको निर्णय अनुसार 1 वर्षको कार्यकाल लम्ब्याउन सकिने व्यवस्था छ। संविधानको राजनैतिक दल सम्बन्धी व्यवस्थाले थप 6 महिनाको समय समेत बढाउन सक्ने व्यवस्था गरेको छ। कान्तिपुर डायरीमा अब 12 डायरीको पालो। 12 डायरीमा लक्ष्मी शाहको नमस्कार। लगातारको भारी वर्षाले बारामा रोपाई ठप्प भएको छ। केही दिनदेखिको अत्यधिक वर्षाका कारण खेत डुबानमा परेपछि रोपाई ठप्प भएको हो। रोपाईको चटारो हुनुपर्ने यति बेला कहिले वर्षा अभाव त कहिले अनावृष्टिले रोपाई प्रभावित भइरहेको छ। कृषि ज्ञान केन्द्रका प्रमुख जितेन्द्र यादवका अनुसार वर्षाको असन्तुलनले उत्पादन घट्ने निश्चित छ। असारमा 1/4 मात्र रोपाई भएको उहाँको भनाइ छ। ज्ञान केन्द्रका अनुसार जिल्लाको झण्डै 60,000 हेक्टर क्षेत्रफलमा वर्ष धान रोपाई हुने गरेको छ।
वर्षाले खोलामा पानीको सतह बढेसँगै जिल्लाको अधिकांश ठाउँ डुबानमा परेपछि सयौं परिवार विस्थापित भएका छन्। खोला छेउछाउका बस्तीमा बाढीको पानी पसेर आधा दर्जन पालिकाका स्थानीय विस्थापित भएका हुन्। त्यस आसपासका 700 घर परिवार छाडेर अन्यत्र बसाइ सरेका छन्। तिनीहरू विद्यालय लगायत अग्ला ठाउँमा पुगेर ओत लागेका छन्। बाढीले करिब 700 परिवार विस्थापित भएको प्रहरी नायब उपरीक्षक रञ्जित सिंह राठौरले बताउनुभयो। अविरल वर्षासँगै खोलामा आएको बाढीले निर्माणाधीन सिँचाइ योजनाको करोडौंको निर्माण सामग्री बगाएको छ। कोलबी नगरपालिका 7 दोदडपा स्थित दादर खोलामा आएको बाढीले त्यहाँ निर्माणाधीन दोहर सिँचाइ योजनाको झण्डै 1 करोड बराबरको कच्चा पदार्थ निर्माणमा प्रयोग गरिने मेसिन लगायतमा क्षति पुर्याएको प्रहरीले जनायो। जिल्लाको स्थानीय तहमा घुस लिने दिने प्रवृत्ति बढेको छ। आर्थिक वर्षको मसान्तमा योजना तथा कार्यक्रमको भुक्तानी लिने दिने बेला यो प्रवृत्ति बढेको देखिन्छ। 2 वर्ष अघि गठन भएको स्थानीय तहमा अख्तियारले पटक पटक घुस लेनदेन गर्नेहरूलाई पक्राउ गरेपछि घुसको प्रवृत्ति मौलाएको पुष्टि हुन थालेको छ। 1 वर्ष यता जिल्लामा 1 जनप्रतिनिधि सहित 5 जना कर्मचारी घुस सहित पक्राउ परेका छन्। स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारीले घुस लिन कतै आफन्त त कतै सल्लाहकारलाई एजेन्टको रूपमा परिचालन गरेका छन्। हवस् त 12 डायरी आजलाई यति नै। लक्ष्मी शाहलाई बिदा दिनुहोस्। नमस्कार। 12 डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि आर्थिक प्रसङ्ग। बेलिया नाकाबाट भित्रिने भारतीय आलुमा बढी विषादी भेटिएको छ। बुटवलको कृषि उपज थोक बजार केन्द्रमा रहेको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइमा जाँचका क्रममा यस्तो भेटिएको हो। बिहीबार र शुक्रबार बुटवलमा 56वटा कृषि उपजका नमुना परीक्षण भएका थिए। अन्य आलुका नमुनामा पनि विषादीको मात्रा धेरै देखिएको छ। प्रयोगशालाका प्राविधिक तथा बाली संरक्षण अधिकृत रामबहादुर खत्रीले भैरवबा भन्सारले पठाएका आलुका नमुना परीक्षणबाट रोकावट प्रतिशत उच्च भेटिएको बताउनुभयो। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङमा चीन विरुद्धको आन्दोलनले नयाँ रूप लिएको छ। आज हजारौं सर्वसाधारणले चीनसँगको सीमा क्षेत्र नजिक प्रदर्शन गरेका छन्। प्रत्यर्पण सम्बन्धी विधेयक विरोधबाट सुरु भएको आन्दोलन चीन लक्षित भएको छ। हङकङको सोङसीमा भएको आन्दोलनमा प्रहरीले प्रदर्शनकारीमाथि मरिचको धुलो प्रहार गरी तितरबितर पारेको थियो। चीनको मुख्य भूमिको सहर सेन्जेन नजिक भएको आन्दोलन सन् 1957 मा चीनले हङकङको प्रशासन सम्हाले यताकै ठूलो हो। अब खेल प्रसङ्ग। मलेसिया विरुद्धको 2 म्याचको 2020 सिरिज अन्तर्गतको पहिलो खेलमा नेपाल विजयी भएको छ। मलेसियाको किन्ड्रा र ओभल क्रिकेट मैदानमा घरेलु टोली मलेसियालाई 7 विकेटले पाखा लगाउँदै नेपालले सहज जित हात पारेको हो। मलेसियाले दिएको 129 रनको लक्ष्य नेपालले 9 बल अगावै 3 विकेट गुमाएर भेट्टायो। नेपालको जितमा कप्तान पारस खड्काले अर्धशतकीय इनिङ्स खेले। विम्बल्डन टेनिसको उपाधिका लागि आज सेरेना विलियम्स र सिमोना हाली बीच प्रतिस्पर्धा हुँदैछ। आज राति हुने उपाधि भिडन्तमा दुवै खेलाडी दबावमा हुनेछन्। ग्रान्ड स्ल्यामको 24औं उपाधि हात पार्न सेरेना विलियम्स आजको खेलमा दबावमा रहेको बताएकी छन्। हालसम्मको नोभेटमा विम्बल्डनको उपाधि 7 पटक उचालिसकेकी सेरेना आमा बनेर पुनः खेलमा फर्किएपछि लयमा रहेकी छन्। ग्रान्ड स्ल्यामको उपाधि 1 पटक उचालेकी सिमोनाले हालसम्म विम्बल्डनको उपाधि उचाल्न सकेकी छैनन्। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि लक्ष्मी सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।